मानव मनुष्य मान्छे कहाँबाट आयो यो कुरा? हाम्रा पुर्खा चाहिँ नि मनु भएको हुनाले मानव भने हो। मनु र अपत्यम पुमान मानव। त्यसो भएको हुनाले अब मनुले चाहिँ के भनेका छन् भने नमांस भक्षणे दोषो न मध्ये न च मैथुने प्रवृत्ति रेषा भूतानां निवृत्तिस्तु महाफला। जो प्रवृत्ति मार्गमा लागेको छ त्यसले चाहिँ नि अब मासु खाँदा पनि दोष लाग्दैन है। खानी गरेको छ भने खाँदा हुन्छ, खान्छन् त्यो। अब त्यस्तै नमध्ये अब कसैले चाहिँ नि मद्यपान गर्ने परम्परा छ भने उसले मद्यपान गर्नु पनि गर्छ, त्यसलाई रोक्न सकिन्न। रक्सी खानीले अब नखानीले त खान थालिसक्यो अहिले है, तर खानी परम्परा भएकाले चाहिँ नि रक्सी खानी हो, त्यसलाई कसैले रोक्न सक्दैन। नमध्ये न त मैथुने। अब जस्तो विवाह गर्ने सन्तान पैदा गर्ने काम कसैले रोक्न सक्छ? त्यो भए त सृष्टि नै चल्दैन नि। त्यसो भएको हुनाले यी चाहिँ नि प्रवृत्ति मार्ग हुन् क्या। निवृत्ति मार्ग भने त अब तपाईँको चाहिँ नि जोगी सिद्ध महन्त महात्मा बन्नु पऱ्यो नि त, निवृत्ति मार्गतिर जानु पऱ्यो नि त। जो प्रवृत्ति मार्गमा बसेका छ, तपाईँ हामी जस्तो गृहस्थ भएर बसेका छौँ, त्यो चाहिँ प्रवृत्ति मार्ग हो। अब त्यहाँ चाहिँ नि मासु खानेले मासु खानुपर्छ, अब मद्यपान गर्ने परम्परा भएकाले मद्यपान गर्नुपर्छ। अब तपाईँको चाहिँ नि अब विवाह गर्ने सन्तान पैदा गर्ने काम यो गृहस्थको कुरा हो, अब त्यो गर्नुपर्छ। त्यसो भएको हुनाले अब ती कुराहरू विचारै नगरिकन मनुको वचनलाई वास्तै नगरिकन अब चाहिँ नि पशु बलि दिन हुँदैन भनेर अनेक किसिमका चाहिँ सङ्घर्ष समिति गठन गर्ने दुनियाँ गर्ने गरेर यसरी विरोध पनि गरिरहेछन्। त्यो चाहिँ सर्वथा शास्त्र विरुद्ध कुरा हो। त्यसो भएको हुनाले अब यो गृहस्थाश्रममा बस्नेहरू जो हामी चाहिँ नि प्रवृत्ति मार्गमा लागेका छौँ, हामीले पशु बलि दिने परम्परा भएका मान्छेहरूले पशु पक्षीको बलि दिनुपर्ने हुन्छ। यो शास्त्रसिद्ध कुरा हो, शास्त्रीय कुरा हो। त्यसो हुनाले अब यो हाम्रो एउटा ऋषिहरूको वचन पनि छ, यज्ञार्थे बलय सृष्टा स्वयमेव स्वयं भुवा अतस्त्वं घातयाम्यद्य तस्मात् यज्ञे वधो वध है। अब यो बोको केलाई सृष्टि भएको? यो बोको अथवा भेडो है, यो चाहिँ यज्ञको लागि बलिको लागि सृष्टि भएका हुन्। बोकाको के काम छ? अब त्यसै काटेर खाने चाहिँ काम रोक्न नसक्ने यी विरोध गर्ने मित्रहरू है, चटचट काटेर खान त भन्दैन नि हाम्रो शास्त्रले। विधिपूर्वक बलि देऊ। यस्तो चाहिँ नि अब श्रौत यज्ञ जस्तो सोमयाग, पशुबन्ध याग, निरुग पशुबन्ध याग, यस्ता यस्ता श्रौत यज्ञ हुन्छन्। यी यज्ञमा पशु बलि दिनै पर्छ। जस्तो तीर्थराज अग्निहोत्री गुरुले उसमा चाहिँ नि तपाईँको वनकालीमा चाहिँ नि सोमयाग गर्नुभयो, त्यहाँ चाहिँ बोको काटेर चाहिँ नि त्यहाँ बलि दियो सोमयागमा है, यो वेद विद्याश्रममा। अब त्यसो भएको कुरा त्यस्तै अब निरुग पशुबन्ध याग अरू पनि यागहरू हुन्छन्, त्यो पशु बलि दिनुपर्ने। अब त्यसपछि चाहिँ नि यो दुर्गा यज्ञ जुन अहिले चलिराखेको छ, त्यो त्यहाँ पनि चाहिँ नि विधिपूर्वक चाहिँ नि पशु पक्षीको बलि दिनुपर्ने हुन्छ। दिनी शास्त्रीय व्यवस्था हो। त्यस्तै चाहिँ शक्तिपीठहरूमा अन्यत्र कहाँ अब त्यस्तो कहाँ विकृति विषयदेखि आइरहेछ भने अब त्यो चाहिँ त्यो हटाउने त विकृति हटाउने त कुनै निकाय होला है, त्यो निकायले विचार गर्ने कुरो हो। तर पशु बलि दिने कुरो कसैले रोकिँदैन। अब नदिनु जस्तो अब नदिने पक्ष त्यही अब तपाईँको अब यो निवृत्ति मार्गमा लागेका मानिसहरू अब चाहिँ नि अब महिलासँग चाहिँ घर बङ्गला जान छोराछोरी दुनियाँ भन्ने चिल्ला गाडी चढेर हिँड्ने पशु बलि चाहिँ नदिने भनेर भन्नु सुहाउँछ? त्यस्तो मान्छेलाई त्यो भन्नु सुहाउँदैन है। त्यसले हुनाले पशु बलि दिने कुरा शास्त्रसम्मत कुरा हो, दिने परम्परा भएकोले। अब ब्राह्मणको लागि त रिसाइरहेछ त, ब्राह्मण पनि को म ब्राह्मण हो कि होइन? ब्राह्मण पनि अर्थी स्मृतिमा 10 किसिमका हुन्छन्, उसको आचरणको आधारमा भनेर वर्गीकरण गरेका छ क्या ब्राह्मणको है। 10 किसिमका ब्राह्मणमा ब्रह्मसम्म ब्राह्मण, ऋषिसम्म ब्राह्मण, ऋषिकल्प ब्राह्मण, अनुचारण ब्राह्मण, ब्राह्मणसम्म ब्राह्मण, क्षत्रियसम्म, वैश्यसम्म, शूद्रसम्म, निकृष्ट ब्राह्मण, निकृष्ट बिडाल, यस्ता 10 किसिमका ब्राह्मणहरू हुन्छन् भनेको छ। अब तपाईँ हामी चाहिँ कुन तहमा पर्छौँ हामी आफ्नो आचरणबाट आफैले मूल्याङ्कन गर्ने कुरा हो क्या। त्यसो भएको हुनाले अब कोही चाहिँ ब्रह्मसम्म ब्राह्मण छ अथवा आफ्नो आचरणमा बसेका छ, ब्राह्मणको आचरण गर्छ भने ऊ ब्राह्मण हो, उसले चाहिँ पशु बलि दिनुपर्ने हुँदैन, पशु बलि दिनु पर्दैन। तर अरू चाहिँ नि जो चाहिँ ब्राह्मणको आचरणमा बसेका छैन है, त्यसले त अब पशु बलि त्यो त क्षत्रियसम्म ब्राह्मण होला। अब म कुन तहको ब्राह्मण हो भन्ने कुरा म आफूले त आफूलाई मूल्याङ्कन गरेको छु है। त्यसो भएको हुनाले अहिलेको काल जमाना अनुसार तपाईँको अब चिया खाइयो कि टन्न भइयो कि, त्यसो भएको हुनाले अब म चाहिँ क्षेत्रीयसम्म ब्राह्मणमा पर्छु कि जस्तो लाग्छ। त्यसो भएको हुनाले म क्षेत्रीयसम्म ब्राह्मणमा पर्नेमा हुनाले म दानसान लिने यस्तो टिका टाला दान दक्षिणा थाप्नेमा म अधिकारी छैन, म सत्पात्र ब्राह्मण होइन भनेर भनिदिइरहेको छु क्या।
है। त्यसै हुनाले अब यो चाहिँ अब ब्राह्मण भनेर चाहिँ हामीले आफूले आफैलाई मूल्याङ्कन गर्ने कुरो हो। अब यो त्यसो भएको हुनाले यज्ञार्थे बलय सृष्टा स्वयमेव स्वयं। अब एउटा सृष्टिकर्ताले दुई किसिमको प्राणी सृष्टि गरेका छ कि अलिकति हामीले पनि बुझ्नुपर्ने कुरो। विवेकशील प्राणी हामी मनुष्य जाति, अविवेकशील प्राणी पशु पक्षी। अब यो विवेकशील प्राणीले पनि अन्त्यमा चाहिने मुक्तिको चाहना गर्छ, अविवेकशील प्राणी पशु पक्षीले पनि अन्त्यमा मुक्तिको चाहना गर्छन् क्या। यो योनिबाट योभन्दा उत्कृष्ट योनिमा चाहिँ जन्म लिन पाऊँ भन्ने उनीहरूको पनि चाहिने तीव्र इच्छा हुन्छ। त्यसै हुनाले अब विवेकशील प्राणीको त तपाईँ हाम्रो चाहिने धर्म कर्म यो चाहिने तीर्थ व्रत यज्ञ यागादि हरेक छन् नि हाम्रा मुक्तिका उपाय। पशुको त त्यो केही छैन है, पशुको त्यस्तो मुक्तिको उपाय केही छैन। पशुको एउटै मुक्तिको उपाय भने के हो त भने यस्तै चाहिँ नि श्रौत यज्ञहरूमा र अरू यी शक्तिपीठहरूमा यो चाहिँ दुर्गा स्थापना गरेको ठाउँमा विधिपूर्वक बलि हुन पाउनु चाहिँ उनीहरूको अहोभाग्यको कुरा हो। मुक्तिको एउटै मात्रै उपाय यही नै मात्रै। त्यसो भएको हुनाले पशु पक्षी यो बलि यो बधो बध भन्छ यहाँ, यो बध गरेको दोष लाग्दैन, यो मारेको पाप लाग्दैन, यो अबध हो, बध होइन। त्यसो भने उसलाई मुक्ति गराउने कुरो हो। उसलाई अब त्यहाँ विधि चाहिँ तपाईँको हरेक क्षण मन्त्र सुनाउने छन्, अनेक होम होमादि छन्, दुनियाँ छन् त्यसका विधि है पशुको बलि दिने कुराको। त्यसो हुनाले अब यो पशु पक्षीको चाहिँ जुन बलि दिने कुरा छ यो चाहिँ नि अब हाम्रो फेरि हाम्रो नेपालमा त तपाईँको तान्त्रिक र वैदिक चाहिँ मिश्रित विधि विधान छ क्या है। पशुपतिको पूजा पनि तान्त्रिक र वैदिक र तान्त्रिक दुईवटा मिसिएको विधिले पूजा आजा हुन्छ। जस्तो अहिले पनि पूर्णिमामा तपाईँको त्यहाँ पञ्चबली हुन्छ, त्यहाँ कीर्तिमुख भैरव। शिवजीका अनेक रूप छन् क्या, भैरव रूप छन्, रुद्र रूप छन्, शिव रूप छन्, अनेक रूप छन्। त्यसो भए हुनाले त्यहाँ पनि पशुको चाहिँ बलि दिने पञ्चबली दिने त्यस्तो व्यवस्था छ। त्यसै हुनाले हाम्रो यो त यो मौलिक परम्परा हो यो पशु पक्षीको बलि दिने भन्ने कुरा। कसैले रोकिँदैन, रोक्न पाइँदैन है। अब सङ्घर्ष समिति नै गठन गरेका छ भन्ने प्रकार धेरै कुराहरू आइरहेको छ क्या। त्यसो हुनाले यो चाहिँ कसैले रोकिँदैन, यो अधिकारको फोटो क्लिप चाहिँ हाम्रो विषयवस्तु चाहिँ उठानको लागि चाहिँ बजाइयो। अब यसमा हामीले अहिलेसम्म यो दुःख आर्य सत्य र दुःख समुदय सत्यका चाहिँ विषयवस्तु जति हामीले कुरा गऱ्यौँ त्यसलाई पनि रेफरेन्समा राखेर यो भर्खरको यो 5 मिनटको चाहिँ वक्तव्यमा यहाँहरूलाई चाहिँ केही हाम्रो शिक्षासँग चाहिँ यसमा केही तादात्म्य के छ कसो छ आफ्नो विचारहरू चाहिँ छलफलको लागि चाहिँ मैले फ्लोर ओपन गरेँ। अब उहाँले चाहिँ अब परम्परागतदेखि नै चलिआएको कुराहरूलाई चाहिँ लागू गरौँ अब त्यस्तै कुरा गर्नुभयो। अब सबैले आफ्नो स्वार्थ अब अनुसार नै त्यही नियमहरू बनाउने त्यस्तोमा लागेको छ। अब त्यो चेन्ज हुँदैन भन्ने कुरा गर्नुभएको छ। यो अब बिस्तारै चेन्ज हुन पनि सक्छ त्यस्तो लाग्छ मलाई चाहिँ। हजुर, उहाँले चाहिँ एकदम दोहोऱ्याइ के भन्नुभएको छ भने शास्त्रमा लेखेको कुरा भन्ने चाहिँ दोहोऱ्याइ भन्नुभएको छ होइन। उहाँले चाहिँ अब पशुहरूले चाहिँ नि पशुहरूको मेन हाम्रो चाहिँ नि अब बुद्धिमानी मान्छे भएकोले हाम्रो अझ माथिल्लो बाटोहरू चाहिँ हामी विवेकशील तरिकाले गर्न सक्छौँ। तर पशुहरूको चाहिँ नि अब मरेर माथि आउने भनेको चाहिँ आफूलाई सेक्रिफाइस गर्न भगवानप्रति चाहिँ आफूलाई चढाउने भन्नुभयो। अब कसरी खै त्यो चाहिँ अलि बुझ्न गाह्रो छ, मलाई चाहिँ बुझ्न गाह्रो लाग्यो। अब पशुलाई तिम्रो भगवान को हो भनेर बनाउन दियो भने त उसले गडालाई भन्न दियो भने उसको भगवान पनि गडा नै होला। मान्छेको भगवान मान्छे नै यस्तै ऊ गरे जस्तै आकृतिहरू आए जस्तै। अब उसले चाहिँ त्यस्तो मलाई त्यस्तो लाग्छ। इन्ट्रेस्टिङ कुरा गर्नु। गधाको भगवान चाहिँ गधा नै हुनु पर्यो होइन। उसले इमेजिन गर्ने त वहीँसम्म इमेजिन गर्छ नि त। धन्यवाद। अरू विचारहरू पनि यसो राख्नु होला। अरू सुरजजीले के कुरा राख्नुहुन्छ? सुरजजी यो विषयमा चाहिँ म चाहिँ नभनौँ होला किनभने म हाम्रोकै कार्यक्रममा भनेको थियो यो। हजुर, यो ज्योतिषको कार्यक्रम हुँदाखेरि भनेको थियो। अनि त्यो भएर चाहिँ यो मैले सँगै बसेर पनि कुरा गरेको थियो। अब पुरानो शास्त्र भनेर खोज्यो भने त पुरानो अनुसार चल्दैन।
किन पुरानो शास्त्र जुन बेला लेखेको थियो त्यही बेला बस्यो भने त सायद यो मान्यता हुन्थ्यो। अहिले त्यो बेला छैन। त्यो बेला चाहिँ जुन बेला समय अनुसार हो त्यो बेला अनुसार हो भने चाहिँ यो शास्त्र समय ठिक थियो। अहिले त सबैको विचार सबै परिवर्तन भइसकेपछि त्यही अनुसार बस्यो भने भिन्नता आउने भएको भएर यो विषयमा चाहिँ म चाहिँ अब त्यही थियो। यो प्रोग्राम हुँदाखेरि हजुर त्यही हुनुहुन्थ्यो। म सचिव भएको नाताले ए हजुर म नेपाल ज्योतिष परिषदको यो दसैँको शुभकामना कार्यक्रम गरेको थियो। यो हार्टेक होटेलमा गरेको कार्यक्रम हो। त्यो भएर चाहिँ अब यहाँ जति पनि आउँछ सबै 21औं शताब्दीकोमा हुन्छ। यो शास्त्र लेखेको भनेको ऊ ढोके युगको टाइमको जुन बेला हाम्रोको जुन परिस्थिति अनुसार बढिरहेको थियो त्यो त्यही परिस्थिति अनुसार अहिलेसम्म पनि चलिरहेको छ भन्ने उहाँको भनाइ थियो। अब त्यही परिस्थिति अनुसार त्यही समय लाने हो भने त शास्त्र समय ठिक छ। नत्र अहिले लिने हो भने त अहिले त कम्प्युटर युगमा ढुङ्गे युगको कुरा गर्यो भने त मिल्दैन। धन्यवाद। त्यो भएको हुनाले अनि म चाहिँ नबोलौँ होला। अरूले केही भनेछ भने यो कारण भएको भनेर म अलिक खोलाइदिउँला। हुन्छ, हस् हस्, थ्याङ्क यू। यसमा अब थप यो दुईटा विचारहरू लिउँ अनि त्यसपछि हामी अगाडि बढ्छौँ होला। ज्ञानजी मेरो एक दुईवटा यसमा धारणा। हजुर हुन्छ। त्यही सुरुमा त्यही शास्त्रको कुरा आयो। त्यही शास्त्रको कुरा पनि लेखेको कुरा भनेको कुनै रेलेभेन्ट अहिलेको लागि रेलेभेन्ट छ कि छैन भन्ने कुरा पनि होला होइन। सो अब शास्त्रमा लेखेको भन्दैमा अब हामीले चाहिँ त्यसलाई मान्ने नमान्ने भन्ने कुरा चाहिँ आफ्नो नै कुरा हो होइन। सो इफ मेक सेन्स गर्छ भने मान्ने हो, नभए चाहिँ आफैले डिसाइड गर्ने कुरा हो। सो त्यो एउटा कुरा भयो। र अर्को चाहिँ अब यो पशु बलि दिने अथवा अरू कुराहरू पनि यो ठिक हो कि बेठिक हो भन्ने कुरा चाहिँ बहसमा चलिरहेको हुन्छ। सो अब हामीले हाम्रो यताको लर्निङसँग लिङ्क गर्नु पर्दाखेरि चाहिँ अब दुःखको कारणमा चाहिँ हामीले अरू डिफ्रेन्ट रिजनहरूमा चाहिँ सायद यो कुरा पनि एउटा पर्छ होला। यो चाहिँ ठिक हो, यो चाहिँ बेठिक हो भन्ने कुरामा अल्झिराख्ने, पशु बलि दिनु ठिक हो बेठिक हो भन्ने कुरामा यो बहसमा अल्झिएर अनि चाहिँ रियल त्यो अब हामीलाई एक्चुअल गर्नुपर्ने काम चाहिँ मा चाहिँ के अरे त्यो छुट्ने कुरा भएकोले त्यो मेबी एउटा दुःखको कारण चाहिँ यो पनि हुनुपर्छ होला। सायद हामीले कभर गऱ्यौँ होला तर मेबी एक्सप्लिसिटली नभएको भएर यो राइट अर रङमा अल्झिने पनि सायद एउटा दुःखको कारण हुनसक्छ। थ्याङ्क यू अनिजी। राइट र रङमा अल्झिने भन्दा पनि यहाँ राइट र रङ चाहिँ किन कर्म त गर्नु पर्यो एउटा होइन, कि चाहिँ पशु बलि दिनु पर्यो कि चाहिँ नदिनु पर्यो होइन। अब आफूले गर्नु पर्यो भने त्यो गर्ने कि नगर्ने भन्ने चिज चाहिँ तपाईँ कुन ओरिएन्टेसनबाट भन्ने कुरा हुन्छ। जस्तै अब तपाईँले यो शिक्षालाई चाहिँ मान्नुभयो भने तपाईँ पशु बलि तपाईँले दिनुपर्छ होइन। यदि अब यो शिक्षाभन्दा फरक शिक्षामा चाहिँ तपाईँ जानुभयो भने यो तपाईँले दिनुहुन्न भनेपछि दिने कि नदिने भन्ने डिसाइड गर्नको लागि चाहिँ हामीलाई चाहिँ शिक्षा चाहिँ चाहिने भयो। कुन चाहिँ शिक्षा भन्ने कुरा भयो होइन। अब यो मनुको शिक्षाबाट तपाईँ जाने हो भने एक किसिमको तपाईँको चाहिँ दृष्टि बन्दै जान्छ। त्यसैले यहाँ अब मैले ल्याएर चाहिँ ल्याउन खोजेको चाहिँ खास अब यो कुरा भन्नुभन्दा मैले एउटा अर्को लास्ट विचार एउटा दिएँ अनि त्यसपछि हामी अगाडि बढ्छौँ। अघि मैले डाक्टर साहबलाई योगेश डाक्टर साहबलाई नाम लिएँ, त्यसपछि उहाँको पालो आइरहेको छैन। एक्चुअली डाक्टर योगेशले आफ्नो विचार राख्नु यसमा। हजुर नमस्कार सबैलाई। अब यो विषयमा विचार राख्दाखेरि जुन उहाँले चाहिँ नि हाम्रो अघिको भिडियो क्लिप्समा हामी मानिसलाई चाहिँ नि बुद्धिजीवी प्राणी र
पशुपक्षीलाई चाहिँ नि बुद्धिहीन प्राणी जुन भन्नुभएको छ, वास्तवमा त्यस्तो त होइन। अब यो 84 लाख योनिमा कतिपय यस्तो घटनाहरू छ कि मतलब हामी मानिसले चाहिँ नि आफ्नो पाँच ज्ञानेन्द्रिय भन्दा माथि जान सकेको हुँदैन, तर कोही कोही यो जीव जन्तुहरूले चाहिँ नि सिक्स सेन्स जुन भन्छौँ, त्यो सिक्स सेन्स चाहिँ नि उनीहरूले पाएको हुन्छ। त्यो हिसाबले कोही कोही प्राणी चाहिँ नि अझ मानिसले भन्दा पनि बुझ्न सक्ने, उनीहरूले व्यक्त मात्र गर्न सक्दैन, तर मानिसले भन्दा पनि बढी कुराहरू बुझ्न सक्ने सिक्स सेन्स भएको प्राणीहरू पनि छ। अब यहाँ कुरा छ यो जुन पशु बलिको विषयमा, भर्खरै ज्ञानेन्द्रले भनेको जस्तै आफ्नो जुन संस्कार, त्यो संस्कार कहाँबाट आएको छ र उसको चाहिँ नि यो धर्मको शाखा कुन हो, त्यहाँबाट आफ्नो परम्परा जुन परापूर्व कालदेखि के गरिरहेको छ र यदि गर्नुपर्ने हो भने त्यही अनुसार, तर कतिसम्म गर्न ठिक र बेठिक भन्ने कुरामा अहिले चाहिँ नि यो विभिन्न कुराहरू आउँदाखेरि मान्छे एउटा भ्रममा पर्छ, उसलाई थाहा हुँदैन, तर ऊ भ्रममा परिरहेको हुन्छ गर्न हुने हो कि नहुने हो भन्ने कुरा। अब वास्तवमा भन्ने हो भने बलिको प्रथा चाहिँ नि यही तान्त्रिक समूहबाट चाहिँ नि आएको हो। अब जुन अघि भिडियो क्लिप्समा भनेको प्रसङ्ग अनुसार हामीले पनि जस्तै सुनिरहेकोमा बलिलाई चाहिँ नि जस्तै बाल हत्या चाहिँ नि गर्न हुँदैन भनेको मतलब एकदम कलिलो खालको चाहिँ नि पशु पक्षीलाई लिएर बलि दिन हुँदैन। किन त भन्दाखेरि उसको जुन एउटा लाइफको साइकल छ, उसले त्यो पुरा लाइफ चाहिँ नि जिउनु पर्छ। त्यो कारणले गर्दाखेरि बलिमा जुन सेलेक्ट गर्ने प्राणीको बारेमा पनि भनिएको छ, मतलब कस्तो प्राणीलाई बलिको रूपमा चाहिँ लिने भनेर। जुन चाहिँ नि वृद्ध भएको हुन्छ, त्यो वृद्ध प्राणीलाई एक हिसाबले उसलाई त्यो जीवन जिउनको लागि कष्ट भइरहेको हुन्छ। जुन वृद्ध अवस्थामा आएर उसले चाहिँ नि मनमा नै के फिल गर्छ त भन्दाखेरि अब चाहिँ नि यो शरीर चाहिँ नि मैले त्याग्न पाए हुन्थ्यो भन्ने जस्तो फिलिङ गर्छ भन्ने छ। र त्यो प्रसङ्गमा बलिको लागि प्राणी सेलेक्ट गर्दाखेरि उसलाई टाढाबाट हेर्दाखेरि उसको चाहिँ नि इन्द्रियहरू चञ्चल हुँदैन, ऊ चाहिँ नि एकदम विरक्त लागेको अथवा वैराग लागेको जस्तो खालको चाहिँ नि उसको आचरणहरू हुन्छ। उसले उसको आँखाले चाहिँ नि अलि लामो डिस्टेन्ससम्म हेरिरहने र त्यसपछि आएर उसको मुखबाट चाहिँ नि रियालहरू चुहिने, यस्तो खालको सिम्टम्सहरू चाहिँ नि क्राइटेरियाहरू दिएको छ त्यो बलिको चयन गर्नको लागि। र त्यस्तो प्राणीलाई चयन गरिसकेपछि उसलाई बलि दिएर, तर त्यो बलि दिनेमा एउटा तान्त्रिक विधिमा चाहिँ नि जुन योनिमा ऊ अहिले चाहिँ छ र यो योनिबाट मुक्त होस् र योभन्दा अर्को राम्रो योनि पाओस् भन्ने चाहिँ नि त्यस्तो चाहिँ नि प्रथा छ। र त्यसमा अहिलेको कन्डिसनमा आएर केही चाहिँ नि विकृतिहरू आइसकेको छ। पहिलाको जुन तान्त्रिक विधिहरूबाट र त्यसपछि त्यति बलि दिइसकेपछि फेरि त्यो प्राणीको चाहिँ नि हड्डीहरूलाई लिएर उसको चाहिँ नि जिउ बनाएर त्यसमा त्यो हड्डी राखेर र शमशानमा लगेर उसलाई जलाउने, ताकि उसको जुन एउटा दाह संस्कार गरेको जस्तै र उसको चाहिँ नि कल्याण होस् भनेर त्यो तान्त्रिक विधिमा छ। र त्यो अहिले त्यसरी गरेको पाइँदैन। त्यसमा चाहिँ नि अब एक त ज्ञानको कमी, अर्को चाहिँ नि त्यसरी तान्त्रिक सिकेर जुन गर्ने व्यक्तिहरू पनि अहिले चाहिँ नि
हाम्रो समाजमा चाहिँ नि कम भइसक्यो। जस्तै हामीले एउटा यो आचार्य भनेर भन्छौँ, उनीहरू पनि अहिले चाहिँ नि कसैले काम गरेको देखिँदैन। त्यही भएर अहिलेको जुन प्रथामा जुन यो पशु बलिमा चाहिँ नि विकृति अवश्य नै आएको हो। त्यो कारणले गर्दाखेरि जुन तरिकाले अहिले यो बलिको प्रथाहरू चलिरहेछ त्यो चाहिँ नि गलत हो। तर शास्त्रको रूपमा अघि भने जस्तै एउटा विधि त छ, त्यसलाई कि त्यही पूर्ण विधि अनुसार चाहिँ नि चलाउनु पर्छ। होइन भने चाहिँ नि अहिलेको घडीमा आएर जुन एउटा विकृतिको रूपमा गरिरहेछ त्यो चाहिँ नि गलत हो। धन्यवाद। धन्यवाद। डाक्टर साहबले पनि आफ्नो विचार राख्नुभयो। अब यो विषयवस्तुमा हामीले जुन अघिल्लो हाम्रो छलफलका चाहिँ कुराहरूबाट जुन अघि भन्यौँ, जति पनि दुःखको कारण के हो भनेर भन्दाखेरि तृष्णा हो। तृष्णा चाहिँ के हो भनेर हामीले त्यसमा भित्र छिर्यौँ। तृष्णाको मूल भनेको चाहिँ अविद्या हो। त्यो अविद्याको चाहिँ विकास हुने चिजहरू धेरै कुराहरू छन्। त्यसमा चाहिँ मिथ्या दृष्टि भन्ने एउटा आउँछ। मिथ्या दृष्टि भनेको चाहिँ कस्तो भन्दाखेरि हामीले चाहिँ यो संसारमा कुनै चिजलाई चाहिँ यो हो भनेर चाहिँ ठानिरहेको हुन्छौँ, जुन चिज चाहिँ सत्य हुँदैन। र त्यो यति कडा हुन्छ कि त्यो यति कडासित हामीले चाहिँ त्यसलाई नै हो भनेर चाहिँ ठानिरहेको हुन्छौँ। त्यो ठान्नको लागि हामीलाई विभिन्न स्रोतहरू हुन्छ। र त्यही मामलामा चाहिँ बुद्धको चाहिँ जुन हामीले कलाम सूत्रको बारे हामीले कुरा गऱ्यौँ, परम्परादेखि आएको भन्दैमा, शास्त्रमा लेखेको भन्दैमा, कुनै गण्यमान्य व्यक्तिले भनेको भन्दैमा, स्वयं भगवान् बुद्धले भनेको भन्दैमा पनि पुरा भनौँ न अन्धविश्वासमा चाहिँ नलाग्नु भन्ने चाहिँ जुन एउटा विषयवस्तु चाहिँ आएको थियो, त्यो विषयवस्तुलाई हेर्ने हो भने अब यहाँ चाहिँ मनुको चाहिँ रेफरेन्समा चाहिँ जति पनि कुराहरू भइरहेछ र मनु भन्ने जुन ग्रन्थ हो, मनु चाहिँ ऋषिको चाहिँ जुन ग्रन्थ हो, त्यो ग्रन्थको अब रिलेभेन्सको बारेमा हामीले कुरा गर्ने हो भने जति पनि 4 वर्णको चाहिँ व्यवस्था चाहिँ मनुको चाहिँ त्यो सिर्जना हो। र अब त्यहाँ हेर्दै गयौँ भने त्यो कुनै बेलाको चाहिँ अघि हाम्रो सुरजजीले भन्नुभयो जस्तै त्यो मनुको बेलाको लागि उसको चाहिँ व्यवस्थापनको लागि उसले लेखिएका चाहिँ कुराहरू हुन् भने अहिले पनि अब शास्त्र भन्दै मनुको अक्षरश चाहिँ पालन गर्न खोजिरहेको जस्तो पनि यसमा त्यो पनि बुझियो। अनि अर्को अब जस्तै बुद्धको कुरा गर्ने हो भने त भर्खर कुरा गऱ्यौँ, तृष्णा अविद्याको कारणले गर्दाखेरि हामी चाहिँ जे होइन त्यो नै हो जस्तो लाग्छ हामीलाई, जे हो त्यो चाहिँ होइन जस्तो लाग्छ। त्यो कारणले गर्दाखेरि हामीले गर्ने कामहरू पनि त्यही हिसाबले चाहिँ हुँदै जान्छ, काम पनि त्यसरी नै हुँदै जाने भयो। अब कर्म जुन काम हो, यो काम चाहिँ चित्तबाट हुन्छ, शरीरबाट हुन्छ अनि वचनबाट हुन्छ। यी काम अब यो बुद्ध मात्र होइन, अरू धर्महरूमा पनि एकदम एकै किसिमले नै कुरा गर्छ। कर्म र कर्मफलको सिद्धान्त, हामीले जे गर्छौँ त्यसको त्यो अनुसार चाहिँ फल चाहिँ प्राप्त हुन्छ भन्ने कुरा। र बुद्धको शिक्षामा चाहिँ कर्म र कर्मफलको सिद्धान्तलाई अत्यन्तै माइन्युटली व्याख्या गरिएको छ। अब यहाँ कुरा गर्ने हो भने यो दुःखको कारणको कुरा गर्ने हो भने जुन हामी तृष्णा भन्यौँ, यो कार्य कारणको सिद्धान्तको कुराहरू आउँछ यहाँ। अब यो अविद्याको कारणले गर्दाखेरि हामीले के ठान्छौँ भन्दाखेरि यो गर्नु हुन्छ भन्ने ठान्छौँ, यो गर्नु हुँदैन भन्ने ठान्छौँ। अब रियालिटीमा के हो भनेर त अब रियालिटीसँग दाजेर हेर्नु पर्यो। रियालिटीसँग दाजेर हेरिसकेपछि अनि बल्ल चाहिँ यो मैले किन भनिरहेको छु भन्दाखेरि तपाईँलाई थाहा छैन
अथवा मैले गलत बुझेँ भनेर यदि एउटा कर्म गर्यो भनेर तपाईँलाई माफ छैन क्या, समस्या त्यो। त ठिकै छ, मैले त यसरी बुझेको हो त्यो भएर गरेर मलाई माफ भइहाल्छ भन्ने खालको यदि हो भने त ठिक छ, परम्परादेखि नै यस्तै शास्त्रबाटै यस्तै हो भनेर चाहिँ त्यसरी चाहिँ गर्दा ठिक छ। तर यहाँ समस्या के हो भन्दाखेरि तपाईँले एकदमै उत्कृष्ट चाहिँ एकदमै चाहिँ प्राचीन शास्त्र पढेको भन्दैमा तपाईँले यदि त्यसको आधारमा गल्ती गर्नुहुन्छ भने त्यसको तपाईँलाई माफ छैन भनेपछि त्यसको फल त भोग्नुपर्छ। भनेपछि अब यहाँ कुरा चाहिँ अब बुद्धको शिक्षा, यो बुद्धकै मात्रै शिक्षा होइन, यो युनिभर्सल कुरा नै हो। प्राणी हिंसाको कुरा चाहिँ लाई चाहिँ एकदमै कर्महरूमा सबैभन्दा गह्रौँ, सबैभन्दा बढी फल र लामो समयसम्म फल आउने, अलिक कडा खालको फल आउने त्यस्तो खालको कर्ममा राखिएको छ। त्यो त्यसैले चाहिँ त्यो हायरार्कीमा राख्यो भने 1 नम्बरमा आउँछ है। प्राणी हिंसा गर्ने भन्ने जुन कर्म हो त्यो चाहिँ अलिक बढी गह्रौँ उसमा चाहिँ राखिन्छ भने अब त्यसलाई चाहिँ एउटा पाप कर्मको चाहिँ एकदमै फर्स्ट डिग्री पाप कर्ममा चाहिँ राखिएको छ। अब त्यो पनि अब कसरी गरिएको छ भन्दाखेरि मिथ्या दृष्टिको आधारमा है। अब यहाँ कर्मको फलहरूको कुरा गर्दाखेरि अब यहाँ एउटा चाहिँ हाम्रो नारायण प्रसाद रिजाल, उहाँ पनि एकजना ब्राह्मणै हो, अर्को एकजना ब्राह्मणको पनि यहाँ अलिकति मैले कुरा बजाउन खोजेको यसको चाहिँ करिब चाहिँ 20 मिनट जति छ टाइम, चाहिँ अलिकति 5 मिनट जति बढी जान्छ होला। यो एउटा पनि सुनौ, त्यसपछि हामीलाई अझ अलिकति क्लियर हुन्छ होला विषयवस्तुहरू। साङ्गिक मार्गको चर्चा गर्दैछौँ, त्यसभित्र सम्यक कर्मान्तको विषयमा कुरा गर्दै थियौँ र सम्यक कर्मान्तकै सिलसिलामा हामीले 10 अकुशल कर्महरूबाट बचेर 10 कुशल कर्महरूमा आफूलाई लगाइरहनु सम्यक कर्मान्त हो भनेका थियौँ। अब यसमा अलिकति अझ गहिरेर बुझ्न आवश्यक छ, किनभने अब कर्म हो, सबै चिजै कर्मले हुने हो। हामीले कर्म नगरेर पनि बस्न सकिन्न, किन कर्म त गरिएकै हुन्छ, जानी नजानी भइरहेकै हुन्छ। त्यसैले जब कर्म भइरहेकै हुन्छ भने र यसले दुःख त ल्याउँछ। यदि हामीले जानिएन र सही अकुशल कर्मबाट बचिएन भने त्यसो भएकोले यसका अरू पक्ष पनि हामीले बुझ्नु जरुरी हुन्छ। त्यसमा अलिकति अरू पक्षमा पनि जाउँ। जस्तै अब अर्को पक्ष के भने कर्म कुन बेलामा हुन्छ र कर्मले यो पुरा बाटो कसरी बनाउँछ र कसरी पुरै हामीलाई फल दिएरै छोड्ने, भोलि दुःख भोगेरै छोड्न पर्ने अवस्थामा आउँछ। अनि कस्तो भयो भने कर्म भोग्नै पर्छ भन्ने जरुरत हुँदैन, अथवा टार्न सकिन्छ कि सकिन्न यो पनि हामीले थाहा पाउनुपर्छ। किनभने यी चिजहरू बुझ्यौँ भने हामीलाई कहिलेकाहीँ कर्मको विषयमा अलिक बढी चिन्ता पनि हुन्छ मान्छेलाई। हो यो त पाप रहेछ भन्ने सुन्यो, बुझ्यो, अनि त्यसपछि जे गर्दा पनि डराएको छ, यो गर्दा पनि डराएको छ, यो पनि पाप भयो कि भनेको छ, यो पनि पाप भयो कि भनेको छ। आफैलाई अत्यन्त अशान्त हुने गरी, आफू धेरै आत्तिने गरी, आफूलाई फेरि त्यति ओभर शिक्षित, अति बढी शिक्षित पनि गराउन जरुरत छैन। किनभने त्यसले पनि पर्छ। कति मान्छेको मन कमजोर हुन्छ, जहाँ पनि मैले पाप गरेँ कि हात्तै भन्ने डराइरहने भइरहेको हुन्छ, मान्छे ढुक्क हुन पाउँदैन भित्रदेखि। त्यस्तो पनि हुन्छ। धेरै सिरियसली लियो भने फेरि अति जहिले पनि आत्तिरहने हुन्छ र हरेक कर्म गर्दाखेरि पनि जहिले पनि हच्के आफैलाई आँटै नआउने पनि हुन्छ। मान्छे समाजमा कमजोर मन भएका धेरै हुन्छ। त्यस भएकोले यसको लागि स्पष्ट सिद्धान्त बुझ्नु जरुरी हुन्छ। अत कर्म गर्दाखेरि साँच्चै कर्म पथ अब कसरी बन्छ त? कर्म एउटा पथ पुरा भएर हामीलाई फल दिने र विपाक पैदा गर्ने, भोलि गएर त्यसले नरकमा फ्याँक्ने हो कि मनुष्यमै फ्याँक्ने हो कि पशुलोकमा फ्याँक्छ कि देवलोकमा फ्याँक्छ कि त्यो विपाक कस्तो खालको दिन्छ। अनि फेरि अरू फल पनि छन्, त्यो फल पनि कस्ता खालका आउँछन्। यी सबै चिज थाहा पाउनलाई कर्मको अरू पक्ष पनि बुझ्नु पर्यो। कर्मका ती अरू पक्षहरू बुझ्नलाई पहिले कर्मको एउटा पथ पुरा कसरी, बाटो गोरेटो कसरी एक किसिमले परिपूर्ण हुन्छ, पुरा हुन पुग्छ, यसलाई हामीले हेरौँ। त्यसमा अब अभिधर्म शास्त्रहरूमा प्राय 5 किसिमका कुरा आउँछ। भगवान बुद्धले भन्नुभयो हुनाले यी कुरा निस्किन्छन्। त्यसैले 5 कुरा पुरा भयो भने चाहिँ कर्म पथ पुरा हुन्छ, अर्थात् कर्म पुरै बन्छ भन्ने सामान्य व्यवस्था छ। त्यसमा पहिलो के हो भन्दा
उदाहरणको लागि अब एउटा उदाहरणबाट बुझेको हो यो, अनि त्यसैले त्यसैबाट अरूमा पनि हामीले बुझ्नुपर्छ। जस्तो प्राणातिपात भन्ने कर्म छ भने, अर्थात् प्राण हरण गर्ने जुन हत्या हिंसा भन्ने पाप छ, त त्यो हत्या चाहिँ पाप हुनलाई के चिज हुनुपर्छ त भन्दाखेरि त्यो उदाहरण दिने सन्दर्भमा यी वचनहरू छन्। प्राणी च भवति, प्राणीसँगी च भवति, यी शब्द आउँछन्। अर्थ के भन्दा त्यहाँ प्राणी हुन पर्यो। अब जस्तो प्राणातिपात भन्ने कर्म पुरा हुन र त्यसले फल दिन, त्यसपछि यो पाप बन्नको लागि त अब पहिले त प्राणी हुनु पर्यो, एउटा कुरा त्यो हो। प्राणी सामु हुनुपर्छ, अर्थात् हामीले कर्म गर्ने जुन अब्जेक्ट हो, कसप्रति कर्म गर्दैछौँ त्यो प्राणी हुन पर्यो भनेको त्यसमा प्राण भएको जीव हुनु पर्यो, त्यो प्राण भएको भन्ने हुनु पर्यो। एक, त्यहाँ प्राण नभएको छ तर हामीले प्राण हो प्राणी हो यो भन्ने ठान्यौँ र त्यसलाई केही यताउता केही मार्यौँ भन्ने, अब यसै मर्दैन, प्राण छैन भने त के मर्छ र, त्यही पनि हामीले ठान्यौँ भने त्यहाँ प्राणातिपात भन्ने कर्म हुँदैन। प्राणी भन्ने हामीले ठान्दैमा त्यो प्राणी साँच्चीकै होइन भने अनि हामीले बाँकी अरू जे पनि कर्म गरेर त्यहाँ डाङ डुङ हा भुप हा मर्यो भनेर त्यहाँ खुसी भयौँ भने प्राणातिपात हुँदैन। त्यसैले मसिना कुरा आउँछन्। हाम्रो चेतना त मारे भन्ने आएको छ, झुकिएको छ, हाम्रो चेतना स्वयं नै झुकिएको छ, तैपनि कर्मपथ पुरा बन्दैन। त्यस भएकोले कुरा के चाहियो भन्दा प्राणी च भवति, प्राणी पनि हुन्छ त्यहाँ हुनुपर्छ, एक त्यो हो। अनि अब दोस्रो प्राणीसँगी च भवति, अनि प्राणी संज्ञा पनि हुनुपर्छ। त्यसलाई प्राणी भनेर सबले चिनेको जानिएको पनि हुनुपर्छ होइन। त्यहाँ अर्को कुरा आयो, त्यहाँ प्राणी छ तर मैले प्राणी हो भनेर चिनिनँ, मैले ढुङ्गो जस्तो लाग्थ्यो, एउटा झार जस्तो काठको टुक्रा जस्तो लाग्यो, मैले यसै बढाएँ, यता फाल्ने उठाएँ, यता फ्याँक्ने, यो त मैले प्राणी भन्ने चिनेकै थिएन। अनि त्यसपछि यो त यो काठको टुक्रा जस्तो लाग्यो, बाटामा के फोहोर भएको देखेँ, यता समातेँ, उता फाल्ने, अनि त्यो पर खसेछ मर्यो, त्यो त किरा पो रहेछ, थाहा भएन भन्ने यस्तो हुनसक्छ। कति परिस्थिति यस्तो हुन्छन्, प्राणी भनेर चिनिन्न। जस्तो जङ्गलतिर हिँड्दाखेरि पनि तपाईँहरूले याद गर्नुभएको होला, कति किराहरू कोही कस्ता हुन्, काठको बोक्रा जस्ता हुन्छन्, कोही हरियाली पातहरूमा हुने किरा ठ्याक्कै पातै जस्ता हुन्छन्, थाहै हुन्न, कति त्यस्तो हुन्छ। त्यसो भएकोले हामीले प्राणी च भवति एउटा कुरा भयो। अनि प्राणीसँगी च भवति, प्राणी संज्ञावाला पनि हुनुपर्छ। त्यसैले प्राणी भन्ने नाम पनि त्यसको भएको हुनुभयो, यो यस्तो हो, किरा हो, यो हो, त्यो हो भनेर त्यो चिनिएको हुनुपर्छ, त्यसमा प्राणी संज्ञा भएको हुनुपर्छ। दुईटा कुरा भयो। अब त्यति पनि हुनुपर्छ। अनि बधक चित्तको उत्पाद, अर्थात् मार्ने चित्त उत्पन्न हुनु पर्यो भित्र, यसलाई मार्नु पर्यो भन्ने चित्त उत्पन्न हुनुपर्छ मनमा। यसलाई मार्नु पर्यो मैले भन्ने चित्त उत्पन्न भएको छैन, त प्राणी हो भने पनि चिनेको छ, प्राणी संज्ञा पनि त्यसको भएको छ, तर मैले यसलाई मार्छु भन्ने चेतना मनमा जागेको छैन। तर अब के, जस्तो उदाहरणको लागि अहिले यसो थियो, यहाँ एउटा कमिला हिँडिरहेको थियो, मैले कमिला हो देखेको छु, यो त कमिला हो, प्राणी हो मलाई थाहा छ, चिनेको छु, संज्ञा पनि छ, त्यो ठिकै छ। अब मैले मार्नुपर्छ भन्ने सोचेको छैन, हिँडेर त्यो यता जाँदै थियो, यता हिँड्दै छ, उता गयो, म गफगाफ गर्दै थिएँ, एकछिन के थियो, अनि पर पुग्यो, मैले नोटिस गरेको थिएँ, देखेको थिएँ, अनि त्यहाँ पुगिसक्यो, गएछ उता गयो भने मेरो मनमा गयो त्यो सबै उतै गइसकेको छ भन्ने हो। अब मैले त्यति वास्ता गरिनँ, मलाई अब एकछिन कुरा गरेँ, अब मैले अगाडि हिँड्नु पर्यो, म ठ्याक्क अगाडि पाइला राखेँ, त्यो त के भएर फर्केर यतै घुमेर फेरि यहीँ आइसकेको रहेछ, मैले देखिनँ, अनि खचप्प त्यहाँ टेक्यो, मर्यो भनेपछि प्राणातिपात भयो कि भएन? प्रश्न, अति केसहरू आउँछन्, यस्ता धेरै अवस्था हुन्छ। त्यसैले भगवान् बुद्धले यी सूत्रमा स्पष्ट पार्नु भएको छ, प्राणातिपात कस्तो बेलामा हुन्छ। अब यही नीतिले अथवा यही विद्याले अरूलाई पनि बुझ्नु पर्यो। अरू अदत्ता, दान, काममिथ्याचार लगायतका जति पनि अकुशल कर्म छन्, ती सबै अकुशल कर्ममा पनि या कुशलमा पनि, फेरि कुशल कर्ममा पनि यही कुरा हो, खालि कर्म पुण्य कर्म भयो, पाप कर्म भएन। अनि फेरि कर्म बन्नलाई कर्मपथ, अहिले यो सिद्धान्तको जुन हामी चर्चा गर्दैछौँ, यो चर्चा चाहिँ नि कर्मपथ पुरा हुने हो। हामीले गरेको कर्म बनेर त्यसपछि पुरा भएर अनि त्यसले भोलि हामीलाई फल दिन सक्ने अवस्थामा र झट्टै त्यो कर्म नाश नहुने गरी त्यो पूर्ण भएको कर्म के हो, कस्तो अवस्थामा त्यसरी कर्म पूर्ण हुन्छ भन्नेसँग सम्बन्धित विषयवस्तु हो। अब यो बुझेपछि हामीले
पाप कर्ममा पनि त्यसै गरी बुझेर त्यस्तो पुरा हुन दिन भएन, पुण्य कर्ममा पनि त्यसै गरी बुझेर त्यसलाई सकेसम्म पुरा गर्नु पर्यो, कर्मपथ पुरा गर्नु पर्यो। पाप कर्म झुकिएर गर्न पुगेको भए कर्मपथ सकेसम्म पुरा गर्न दिनु भएन, पुरा नहोस् भन्नेमा सचेत हुनु पर्यो। होइन पुण्य कर्ममा लागे हो भने कर्मपथ पुरा गर्नु पर्यो सकेसम्म। अपुरो भयो भने पुण्य घट्छ, पुण्य कमजोर हुन्छ, पुण्य फल्ने सम्भावना घट्छ। त्यस भएकोले पुण्य कर्ममा हो भने चाहिँ कर्मपथ सकेसम्म पुरा गर्न जोड दिनु पर्यो। यसरी हामी शिक्षित हुनुपर्ने हो। त्यही भएर यो सिद्धान्त एकदमै महत्त्वपूर्ण छ। अघि हामीले कुरा गर्दाखेरि अब 5वटा कुरा हुनुपर्छ भनेका थियौँ। तीमध्ये पहिलो भने प्राणी, त्यो प्राणातिपातको उदाहरणमा यो कुरा गरेको। त्यसैले प्राणी च भवति, प्राणी हुन्छ एक। दोस्रो प्राणी संज्ञी च भवति, प्राणी संज्ञा पनि हुन्छ त्यसको 2। अनि बधक चित्तस्य उत्पाद, बधक भनेको मार्ने, हानि गर्ने, मार्ने, बधक वध गर्ने, चित्त उत्पाद, वध गर्ने चित्त उत्पाद हुनु, यो चाहिँ के हो? अर्को मनमा अब आउने क्लेशले काहीँ न काहीँ क्लेशले आउँछ। क्लेश भएन भने मिथ्या दृष्टिले आउँछ। प्राणीलाई मार्ने चाहना केबाट आउँछ? कि त रिसले आउँछ, कि रागले आउँछ। जस्तो अब खसी खानु पर्यो, एकदम मिठो राम्रैसित आज मासु खाने, ल काट भन्नु पर्यो भने, या कुखुरा काट त एकदम लोकल रहेछ, या त नखाइ हुन्न, यहाँ आइसकेपछि त यति टाढा आइसक्यो, लोकल त नबजाइकन गइन्न आज भन्नु पर्यो भने त्यतिखेरको चेतना के हो भन्दाखेरि प्राणीलाई मार्ने चित्त उत्पाद भएको, मार्नु पर्यो भन्ने हो। त्यो केले प्रेरणा गर्यो? लोभले, खानको लोभले। त्यसैले त्यो बधक चित्त उत्पाद भएको भयो। यो लोभले उत्पन्न गर्यो त्यो चित्त। त्यसैले लोभ त क्लेश त त्यहाँ हुन्छ नै। अब अर्को कतिपय परिस्थितिमा रिसले हुने भयो। साले यहाँ यसलाई हट भनेर एक लात त्यसले किसिदिन्छु भनेर किसिदियो, त्यो रिसले उत्पाद भयो, व्यापादले जन्मायो। त्यसैले त्यो अर्को कारण भयो बधक चित्त उत्पन्न हुने र अनि त्यसपछि मार्ने। अनि अरू कतिपय अवस्थामा मिथ्या दृष्टिले होला। मिथ्या दृष्टि त हाम्रो मनबाट हटेको हुन्न, त्यसैले मिथ्या दृष्टिले पनि गराउँछ। एकदम सजिलो उदाहरण, हामीले भाकल गर्ने, दक्षिणकालीमा बोका काट्ने भनेर बोका चढाउने, यहाँ छब्दीबाराईमा बोका चढाउने, या कहाँ फलानु भैरवमा गएर बोका काट्ने, या भएन भनेर त घुमिफिरी बौद्धहरूले मच्छिन्द्रनाथको रथमै पनि बोका काट्ने, बौद्धले त्यो पनि यस्तो समेत पनि हुने। केले भन्दा मिथ्या दृष्टिले। यो बुद्ध धर्मको शिक्षा राम्रोसँग नबुझेको कारणले। बौद्धले यस्ता हत्या गर्नु चाहिँ बुद्ध धर्मको शिक्षा नबुझेको कारणले मिथ्या दृष्टि, त्यो मिथ्या दृष्टिले आएको हो। किनभने कहीँ कति पहिले चाहिँ बलि भनेको साँच्चीकै बलि दिनुपर्छ भन्ने आयो, कसैले भनिदियो, अनि त्यसैले बुझियो, अनि है दिनुपर्ने रहेछ भन्ने आयो। त्यो के मिथ्या दृष्टि आयो नि। भगवान् बुद्धको शिक्षामा बलि प्राणीलाई हरण गरेर अनि त्यहाँ पूजा गर्ने या के गर्ने भन्ने त कतै पनि भगवान्को शिक्षामै छैन। यद्यपि भगवान् बुद्धले बलिग्राहक देवतालाई बलि दिनुपर्छ भनेर भगवान् बुद्धले पालीमा भन्नुभएको छ। तर बलिग्राहक देवता भनेका के हुन् भने नैवेद्य खान खोज्ने मनुष्यले कुनै पनि भोज्य आहार आदिलाई उनीहरूलाई परिणामना गरेर, उनीहरूको प्रति नामन गरेर, अर्थात् उनीहरूप्रति जाओस् भनेर झुकाउने गरी विधि विधान अपनाएर दिएमा त्यो उनीहरूले पाउन सक्छन्। त्यो देवी देवताहरू एक थरी त्यस्ता हुन्छन्। अनि त्यस्ताहरूलाई बलिग्राहक देवी देवता भन्छन्। तिनीहरू शब्द बलि छ, यो एकदम महत्त्वपूर्ण छ, हामीले बुझ्नुपर्छ। पालीमा छ यो बलिग्राहक अङ्गुत्तर निकायमा। त्यसो भएकोले महायान परम्परामा त झन् यसै पनि छँदैछ। किन अरू सबैलाई खुसी पार्नु, सबैको सेवा गर्नु, अनि सबैलाई प्रसन्न राख्नु, सन्तुष्ट पार्नु त महायानको अभ्यासीको त कर्तव्य पनि हो, अभ्यासै हो। किन दान हो नि, भोजन दान हो। मान्छेलाई, गरिबलाई, दुखीलाई भोजन दान दिन चाहिँ हुने। अब अरू यी देवी देवता बिचरा खानै नपाएका मान्छेबाट आश गर्ने, अनि त्यसैबाट अलि तागत सागत लिएर बस्नेहरूलाई चाहिँ दिनै नहुने, उनीहरूलाई त मतलबै गर्न नहुने भन्ने कुरा त आउँदैन। दान पारमिताको अभ्यास गर्ने व्यक्तिले मान्छेले मात्रै दान दिने भन्ने त हुन्न। त्यसले त सम्पूर्ण प्राणीलाई जहाँ जहाँ दिन सकिन्छ, आफूले दिएको जहाँ जहाँ पुग्छ, जहाँ जहाँ लाग्छ त्यहाँ त्यहाँ त दिन्छ नि, तब त पारमिता हुन्छ। त्यसो भएकोले बौद्धहरूले यसरी दानको अभ्यास गर्ने सिलसिलामा बलिग्राहक देवतालाई बलि दिन्छन्। त बलि भनेको नैवेद्य हो, भोजन हो,
भोज्य पदार्थ हो। यो भोज्य पदार्थ नैवेद्य इत्यादि जुन मान्छेले आफूले खान्छन् त्यही चिज चढाउने हो। मान्छेले अन्न खान्छन्, चामल खान्छन्, गहुँ खान्छन्, जौ खान्छन्, मकै इत्यादि खान्छन्, यिनीहरू हो मान्छेले खाने। त्यसै यिनीहरूबाटै बनाइएको पिठो इत्यादि या पकाएको चिजलाई नै अब नैवेद्य बनाएर चढाउने जुन वस्तु हो खाद्य भोज्य, त्यसलाई वास्तवमा बलि भन्छन्। त जो मान्छेले जे खान्छन् त्यही। मैले अब यो भिडियोलाई चाहिँ यही नै स्टप गरेँ, यसको लिङ्क चाहिँ पठाइदिउँ होला, यो पुरै सुन्नुभयो हुन्छ। हाम्रो समय पनि गइसकेको भएर मेन यसमा आउन खोजेको विषयवस्तु आइसकेको भएर अब अघिको र यो दुईटा चाहिँ हामीले जुन क्लिप हेऱ्यौँ यसमा अब एउटा परम्पराको कुरा, अघिको परम्परा र शास्त्रीय कुराहरू गरेको हामीले पायौँ भने यसमा चाहिँ बुद्धको सिद्धान्तमा अब कुन कर्म चाहिँ कर्मपथको जुन अहिले कुरा गरिराख्नु भएको छ यसमा अब 3टा कुरा आयो, यो 2टा कुरा आउन बाँकी छ। जस्तै प्राणी हिंसा भयो भनेर भन्नलाई क्वालिफाइड हुनलाई फर्स्टमा प्राणी हुनु पर्यो, अनि प्राणी भनेर चिन्नु पर्यो 2 नम्बर। 3 नम्बरमा चाहिँ बद्धको चित्त उत्पत्ति हुनु पर्यो भनेको म मार्छु भन्ने चाहिँ चेतना आउनु पर्यो। अनि त्यसपछि त्यहाँ फोर्थमा छ उपक्रम भन्ने छ। उपक्रम भनेको चाहिँ त्यो मार्नको लागि चाहिँ प्रयत्न गरेको हुनु पर्यो, कुनै हतियार अथवा चाहिँ हात चाहिँ हालेर चाहिँ त्यहाँ चाहिँ मारेको हुनु पर्यो। अनि 5औं नम्बरमा चाहिँ त्यो निष्पत्ति भन्छ, त्यसलाई चाहिँ त्यो मरेको हुनु पर्यो। त्यो जुन इफोर्टको कारणले गर्दाखेरि त्यो प्राणी चाहिँ मरेको हुनु पर्यो। यो 5वटा आइटममा यो 5वटा चाहिँ कुरा चाहिँ पुरा भयो भने त्यो प्राणातिपात चाहिँ पुरा भयो। यदि यो 5वटा मध्ये चाहिँ एउटा मात्र चाहिँ भएन भने पनि प्राणातिपात चाहिँ पुरा चाहिँ हुँदैन। जस्तै अब यसमा 5वटा मध्ये पनि सबैभन्दा इम्पोर्टेन्ट चाहिँ थर्ड वान हो, बद्धको चित्त उत्पन्न। मार्छु भन्ने चाहिँ चित्त उत्पन्न हुने त्यो चाहिँ एकदमै कडा खालको चाहिँ यो कर्म संस्कार बन्ने एलिमेन्ट हो। यदि अब जस्तै अरू चिज चाहिँ पुरा भएन, यो मात्र भयो भने पनि मनमा चाहिँ क्लेश, मनमा चाहिँ जुन यो मार्ने चित्त चाहिँ ले गर्दाखेरि एक किसिमको संस्कार त बन्ने नै भयो। तर पनि अघि भने जस्तै प्राणी नै होइन रहेछ, तर चाहिँ मार्ने भनेर उसले मार्यो भने त्यो चाहिँ पूर्ण रूपमा चाहिँ प्राणी हत्या चाहिँ को रूपमा नहुने भयो। अब यो बुद्धको स्पष्ट के चिज भयो भने प्राणी हिंसा हो भन्ने चाहिँ यो क्राइटेरिया हो है। अब त्यसैले हामी अब प्राणी हिंसा हो कि होइन भन्ने विवाद चाहिँ हामी व्यक्तिगत हिसाबले गरेर चाहिँ साध्य छैन कि होइन। हामी यहाँ अहिले जम्मा चाहिँ 16 जना छौँ, 16 जनाले 16 वटा विचार आउला, तर हामीले चाहिँ मापदण्ड चाहिँ लिनु पर्यो। अब जस्तै बुद्ध वचनहरू अथवा चाहिँ अरूबाट चाहिँ यदि मापदण्ड लिने हो भने जस्तै अब पशु बलि दिँदाखेरिको चाहिँ यो 5वटा भित्र पर्छ कि पर्दैन भनेर हेऱ्यौँ भने अब त्यो निर्णय गर्नलाई चाहिँ सजिलो हुन्छ भन्ने हिसाबले यो एउटा चाहिँ मैले प्रसङ्ग यहाँ ल्याएको हो। अब हामीसँग 5 मिनट जति समय चाहिँ अब टाइम त गइ नै सकेको छ, तैपनि यो 2टा भिडियोमा आफ्नो एउटा केही विचार थप विचारहरू चाहिँ छ भने 5 मिनट हामी चाहिँ अन्तर्क्रियामा लागेर हामी आजको सेसन मैले अब नोटिस गरेको चाहिँ यो पशु बलिमा चाहिँ यो 5वटा चाहिँ आएको जस्तो लाग्छ मलाई होइन। सो अब यो प्राणातिपातमा चाहिँ पर्यो। अब मेरो फर्दर क्वेसन चाहिँ छ, मेबी अब अरू कसैको केही छैन भने चाहिँ फर्दर क्वेसन चाहिँ म राख्न सक्छु। अब त्यसलाई चाहिँ अब मेबी मिसयुज हुन सक्ने अथवा अब नजानिकन हुन सक्ने कुरा चाहिँ हत्या चाहिँ अब प्राण हरण चाहिँ नगर्ने तर दुःख चाहिँ दिने कि त्यो अब जस्तै हामीले किराहरूलाई अब यता खुट्टा भाँच्दिने होइन, पहिला हामी यसो खेल्दाखेरि त्यो झ्यालिन्जालाई त्यो दुःख दिने त्यस्तो
टाइपको अँ, भयो भने चाहिँ त्यो पनि एउटा कर्म त होला, तर अब हत्यासम्मको त्यसको फल र त्यो डिफ्रेन्स होला। तर त्यो चाहिँ त्यसको बारेमा केही अब मेन्सन छ कि अब यता बुद्धको शिक्षामा? त्यो चाहिँ हिंसा हो त्यो होइन। हिंसा र हत्यामा चाहिँ फरकै त्यति हो। हिंसाको चाहिँ अन्तिम अवस्था भनेको हत्या हो। तपाईँले जुन भनेको चाहिँ टर्चर दिने, दुःख दिने, त्यो चाहिँ हिंसा भयो। त्यसैले प्राणाति पाठको चाहिँ अब कर्मपठ चाहिँ पुरा चाहिँ भएन, तर हिंसाको चाहिँ कर्म त त्यो भइहाल्यो। त्यसको डिफ्रेन्ट पाथ भयो। हेलो ज्ञान दाइ। हजुर निरजी हजुर। यो एउटा कुरा चाहिँ त्यो मनमा लागेको सोधिहालौँ भनेर। हुन त आजको सेसनको मात्र मैले पहिलाको 2-3वटा सेसन छुट्याएको छु है। आजको सेसनको मात्र कुरा गर्दाखेरि त्यो जस्तै पाप र धर्मको धेरै नै त्यो क्याल्कुलेसन गरेर कर्म गरौँ कि नगरौँ भनेर सोच्ने त्यो एउटा चाहिँ बुझेँ होइन। तर मेरो विचारमा यो मेरो आफ्नै विचारमा चाहिँ त्यो शास्त्र त पढेको छैन। यो बलि दिने कि नदिने, मान्छे त्यो जनावर मार्ने कि नमार्ने भन्ने चाहिँ त्यो पापसँग डराएर मात्र किन त्यस्तो हिंसा गर्ने भन्ने मात्र जस्तो लाग्छ। यदि मान्छेभित्रै करुणा जाग्यो भने त त्यो गर्नुहुन्छ कि हुँदैन भनेर सोचिराख्नु पर्दैन नि, क्याल्कुलेसन गर्नु पर्दैन नि। जस्तो पुलिस भयो भने चाहिँ नचोर्ने, कानुन छैन भने चाहिँ नराम्रो काम गरे पनि केही छैन भने जस्तो एउटा डरको मात्र प्रभाव पर्यो। त्यो करुणा आएको भए चाहिँ यो त्यति सोचिराख्नु पर्दैन जस्तो लाग्छ होइन मलाई चाहिँ। अनि अर्को मेरो क्वेसन चाहिँ जस्तै अब यस्तो बलि दिँदाखेरि मार्ने मान्छे त एउटा त्यो पर्टिकुलर गर्नेहरू नै हुन्छ, तर मार्न लगाउनेहरू हुन्छ नि त। उनीहरूलाई चाहिँ कस्तो प्रभाव पर्छ? जस्तो कसले चाहिँ अब कर्मको फल कसरी पाउँछ त? जस्तै मार्ने त एकजना होला, तर त्यो मार्न लगाउनेहरू, किन्नेहरू, किनेर ल्याइदिनेहरू, सबै मिलाइदिनेहरू पनि त होला नि होइन। जस्तै अब त्यस्तो हुन्छ नि। त्यस्तोमा चाहिँ कस्तो हुन्छ होला त? त्यही यो भर्खरको जुन यो 5वटा क्राइटेरिया छ नि, त्यो क्राइटेरियाबाटै एउटा यसले क्लियर नै भएको छ होइन। जस्तै अब निरजीको चाहिँ मेन क्वेसन चाहिँ आफैले चाहिँ मारेको होइन, तर चाहिँ त्यो मार्नको लागि सबै ग्रान्ड डिजाइनर भनौँ न होइन। यदि ग्रान्ड डिजाइनर हो ऊ चाहिँ हेर्दाखेरि एकदम चोखो देखिन्छ। यहाँ त धेरै जस्तो सिनमा त त्यस्तै हुन्छ समाजमा हेऱ्यो भने होइन। जो चाहिँ अपराधीहरू हो उनीहरू चाहिँ एकदम क्लिन देखिरहेको हुन्छ, तर चाहिँ त्यहाँ अर्कैको हातबाट भइरहेको हुन्छ। अब त्यो केसमा यो अघिकै 5वटा चाहिँ सिद्धान्त हेर्ने हो भने त उसले उपक्रम पनि युज गरेको छैन होइन। उसले आफू अब मार्ने जुन घटनामा चाहिँ अगाडि नै परेको छैन भनौँ न, तर ग्रान्ड डिजाइनर चाहिँ ऊ हो भने चाहिँ यसको चाहिँ के पर्छ भन्ने कुरा चाहिँ निरजीको हो। अब यो चाहिँ अब कसरी बुझ्नुपर्छ भन्दाखेरि जस्तै कर्मको डिफिनेसनमा बुद्धको एउटा एकदमै स्पष्ट चाहिँ डिफिनेसन छ है। कर्म भनेको के हो भन्दाखेरि चेतना हो भनेर चाहिँ छ क्या। कर्म भनेको चेतना हो भनेपछि यो जुन त्यसैले मैले अघि यो 5वटा मध्ये पनि यो थर्ड वान चाहिँ सबैभन्दा गरौँ र सबैभन्दा बढी छाप पर्ने भनेर भनेको कारण त्यही हो, बोधको चित्त उत्पन्न होइन। अरू बाँकी हेर्दाखेरि अब त्यो जुन अहिले तपाईँले जुन ग्रान्ड डिजाइनरको कुरा गर्ने होइन, अरू 5वटा मध्ये 4वटा चाहिँ बाट ऊ चाहिँ अलग भयो जस्तो देखिन्छ। तर बोधको चित्त उत्पन्न गरेको र त्यो गर्नको लागि उसले जति पनि प्लान गरेको त्यहाँ चाहिँ उपक्रमहरू चाहिँ सबै एरेन्ज गरेर गरेको हिसाबले अब आखिरमा यो कर्मको रेकर्ड त कहाँ हुन्छ त भन्दाखेरि अब हिन्दू शास्त्रहरूमा हेर्ने हो भने यमराजले राख्छ, चित्रगुप्तले चाहिँ त्यहाँ हिसाब किताब राख्छ भन्ने त्यस्तो खालको विश्वास हुन्छ होइन। तर बौद्ध बुद्धको चाहिँ जुन यो शिक्षा अनुसार चाहिँ कर्म भनेको केही होइन, प्रोग्रामिङ हो है। तपाईँले जे तपाईँले अहिले सोचिराख्नु भएको छ नि, युआर राइटिङ युर प्रोग्राम के आफ्नै प्रोग्राम चाहिँ लेख्दै हुनुहुन्छ क्या। जुन प्रोग्राम चाहिँ तपाईँको भोलिको दिनको सोच्ने गर्ने कामको लागि ती चाहिँ एउटा ब्याकग्राउन्ड हुन्छ भनेपछि अब तपाईँले त्यो कर्म गर्नु भनेको तपाईँको चाहिँ त्यहाँ अब प्रोग्रामिङ भइसक्यो। अब त्यो प्रोग्रामिङ हुने बित्तिकै अब त्यो प्रोग्राम अनुसार चाहिँ तपाईँको नेक्स्ट भविष्य चाहिँ अब त्यही हिसाबले चाहिँ अब तपाईँको अगाडि बढ्छ भनेपछि त्यो ग्रान्ड डिजाइनरहरू
लाई चाहिँ कसरी प्रभाव आउँछ भन्ने कुरा चाहिँ त्यसरी ऊ चाहिँ झन् झन् ठुलो ग्रान्ड डिजाइनर बन्दै जान्छ। अब यहाँ यसको एकदमै डिटेलमा छ क्या यो कुराहरू होइन। एउटा त विपाक फल भनेर उसले गरेको कामको चाहिँ त्यो कर्मको चाहिँ पाकेर चाहिँ आउने फल एउटा छ। अर्को कुरा एउटा त्यो विपाक फल भन्छ होइन। अनि अर्को कुरा चाहिँ उसलाई एउटा काम गरिसकेपछि फेरि त्यो काम गर्नलाई एकदमै उत्साह बढ्ने क्या। एउटा मारिसकेपछि अब अर्को मार्नलाई उसलाई एकदम रमाइलो लाग्ने, बिस्तारै चाहिँ त्यो मार्नु भनेको त केही नै होइन जस्तो लाग्ने। अनि त्यति मात्रै होइन, पछि पछि अर्को जन्ममा पनि त्यो संस्कारको कारणले गर्दाखेरि यो प्रोग्रामिङको कारणले गर्दाखेरि प्राणीहरू देख्यो कि मारौँ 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 लाग्ने, त्यो आफै नै उसलाई शत्रु भाव पनि चाहिँदैन। प्राणीहरू देख्यो कि मारौँ मारौँ लाग्ने हो, त्यस्तो खालको संस्कारहरू चाहिँ आउने एकदमै त्यो खालको चाहिँ हुन्छ भनेर चाहिँ भनिएको छ। भनेपछि कर्म भन्ने चिज चाहिँ हामी गर्दै जान्छौँ। त्यो चिज चाहिँ हाम्रो त्यही चित्तको जुन हाम्रो अस्ति पञ्चस्कन्धको चाहिँ आयो नि रूप वेदना संज्ञा संस्कार विज्ञान, त्यो संस्कार भन्ने जुन स्कन्धमा गएर चाहिँ त्यो यसरी बस्छ कि होइन, त्यसले चाहिँ आज प्रोग्रामिङ गरेर भएर बस्छ र त्यसबाट चाहिँ अब नेक्स्ट हाम्रो चाहिँ भविष्य चाहिँ त्यसबाट चाहिँ निर्दिष्ट हुँदै जाने हो है। त्यसरी चाहिँ बुझ्नु पर्ला। अनि अर्को हाम्रो निरजजीको चाहिँ अर्को जुन विषय हो तपाईँले भन्नुभएको एकदमै ठिक हो। पाप भनेर डराएर चाहिँ नगर्नुभन्दा करुणावश चाहिँ नगर्दाखेरि अति उत्तम हुन्छ, एकदमै यही नै हो। तर चाहिँ यो अर्को पार्ट पनि सत्य चाहिँ हो। तपाईँले यदि चाहिँ पाप गर्नुभयो भने त्यसको विपाक, त्यसको चाहिँ फल चाहिँ त्यस्तै खालको आउँछ भन्ने कुरा चाहिँ थाहा हुनु, त्यो पनि एउटा अर्को सत्य भएको भएर तपाईँलाई त्यो पनि थाहा भयो भने पापको चाहिँ फल बोक्नु पर्ला भनेर नगर्नु एउटा त्यसले चाहिँ बल पुग्छ भने करुणा बस त तपाईँले पाप कर्म अथवा चाहिँ मार्ने काम नगर्ने मात्रै होइन, झन् मर्न लागेकालाई समेत बचाउन जानेसम्म चाहिँ तपाईँ पुग्नुहुन्छ। र बेला बेला तपाईँले सुन्नुहुन्छ यहाँ एकजना चाइनिज गुरु चाहिँ पहिला अघिल्लो वर्ष पनि बेला बेलामा आएर यहाँ चाहिँ मार्नलाई राखेका चाहिँ पशु बलि दिनलाई चाहिँ राखेका पशुहरू चाहिँ सबै चाहिँ किनेर लग्यो भन्ने चाहिँ सुन्नुभयो होला है। भनेपछि करुणा भयो भने त त्यो लेभलमा चाहिँ अगाडि बढ्छ भने अब यो विपाकलाई हेरेर चाहिँ त्यो कर्महरू नगर्न खोज्नु चाहिँ एउटा एस्पेक्ट भयो। निरजी थ्याङ्क यू, धन्यवाद। भयो धन्यवाद ज्ञानदेव। हामी समय चाहिँ अब गइसकेको भएर हामी अब आजको छलफललाई यही नै रोक्नुपर्छ होला। र यो म मेटेरियलहरू चाहिँ पोस्ट गर्ने होला। एकचोटि यहाँहरूले चाहिँ यसलाई चाहिँ हेरेर सुनेर अझ यसमा चाहिँ थप चाहिँ आफ्नो चाहिँ मिथ्या दृष्टिहरू छ भने त्यो मिथ्या दृष्टिलाई चाहिँ टाइमली भनेको कहिले अहिले नै होइन, त्यो दृष्टि यदि तपाईँ भ्रम छ मिथ्या दृष्टि छ भने एकदमै राइट टाइममा नै अहिले तपाईँले चाहिँ त्यसलाई सम्यक दृष्टिमा चाहिँ कन्भर्ट गर्न सक्यो। त्यसलाई चाहिँ मिथ्या दृष्टि हटाउन सक्नुभयो भने त्यो चाहिँ अब कल्याण हुने भयो। त्यो भएर हाम्रो यो जति पनि गुड फ्राइडेका चाहिँ जति पनि सेसन हो, आज झन्डै चाहिँ 177औं सेसन हो। यो सबै एउटै यसको उद्देश्य हो के हो भन्दाखेरि हाम्रो जीवनमा दुःख आउने एउटै कारण हो, मिथ्या दृष्टिको कारणले गर्दाखेरि कुरो नबुझेर नजानेर। अब यी मिथ्या दृष्टिहरू चाहिँ हामी चाहिँ बिस्तारै क्रमशः एकपछि अर्को गरी चाहिँ हटाउँदै गयौँ भने हामी चाहिँ हाम्रो यो लाइफ स्किल, हामी जीवन चाहिँ आनन्दसित आरामसित चाहिँ हामी यो सुखपूर्वक चाहिँ जीवनलाई चाहिँ अगाडि लान सक्छौँ भन्ने हाम्रो विश्वासका साथ चाहिँ यो गुड फ्राइडे चाहिँ अगाडि बढिरहेको हो। आजको कार्यक्रममा हाम्रो पुष्पराई पनि आज आउनु भएको छ, उहाँलाई पनि एकदम स्वागत अलिक ढिलाउनु भयो, स्वागत गर्दै बाँकी हाम्रो सबै सहभागी साथीहरू सबैलाई एकदम धेरै धन्यवाद। र आफ्नो विचारहरू राख्ने साथीहरूलाई पनि धन्यवाद। र विचार राख्नलाई समय पनि अब कम भयो र केही थप विचारहरू छ भने कमेन्ट बक्स र फेसबुकको चाहिँ कमेन्ट बक्समा पनि राखेर विचार राख्नुभयो भने हामी अर्को सेसनमा त्यसलाई चाहिँ छलफल
मा चाहिँ राख्छौँ होला। यति भन्दै आजको यो सेसनलाई यहीँ एन्ड गर्ने म अनुमति माग्दैछु। हस्, धन्यवाद।